Once again, we are going to Revelation chapter 14, verse 7. हामी पुनः एक पटक प्रकाशको पुस्तक 7 को 14 पदलाई हामी हेर्नेछौँ। Saying with a loud voice, fear God and give him glory to अनि यहाँ चर्को स्वरमा यसरी भनिएको छ, the hour of his judgment has come, and worship him who made heaven, earth, the sea and the springs of water. 14:7, right? Yes. मलाई माफ गर्नुस्, मैले 7 को 14 भने यो 14 को 7 हो। यहाँ यसरी लेखिएको छ कि तिनले चर्को स्वरमा भने परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। We have studied about the judgment. हामीले न्यायको विषयमा धेरै अध्ययन गरिसकेका छौँ। Yes, we must be judged because of our sins. हाम्रा पापको कारण हामी न्यायमा जानै पर्दछ। But Jesus was judged instead of us. तर हाम्रो निम्ति अर्थात् हाम्रो सट्टामा प्रभु येशू ख्रीष्टलाई उहाँमा न्याय गरिएको छ। And then Jesus received the power of the judgment. Actually, he was given by God the authority, the power of the forgiveness. परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई त्यो न्याय गर्ने अधिकार पनि दिनुभएको छ। Okay, let's go. हामी अगाडि बढ्ने छौँ। Yeah, the hour of the judgment of this world. अनि यो संसारमा हुँदाखेरिको न्यायको कुरा चाहिँ, yes, John chapter 12 verse 31 we can find the word हामी the hour of judgment of अनि यो this world. न्यायको समय है, समय सीमा हामी यूहन्ना 12 को 31 पदमा त्यो कुरा पाउँदछौँ। यहाँ यसरी लेखिएको छ कि अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। AD 41 verse first month 14th day. अनि त्यो महिनाको पहिलो महिनाको 14औं दिन। Yes, this is the hour of the judgment of this world. अनि यो संसारको न्याय गर्ने समय त्यो तोकिएको समय हो। And then the judgment of this world was finished at the cross. अनि त्यो क्रुसमा चाहिँ त्यो न्यायलाई के गरिनेछ, समाप्त गरिनेछ, सिद्ध्याइनेछ। But we can find out another judgment in the Bible. बाइबलमा हामीले अर्को चाहिँ न्याय भएको कुरा पनि हामी देख्दछौँ। Yes, another judgment is the judgment of heaven. अनि त्यो स्वर्गको न्याय गरिएको छ। यहाँ 1 Peter chapter 4 verse 17 we can find the heavenly judgment. हामीले पहिलो पत्रुस 4 को 17 पदमा यो कुरा पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ, र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला। Yes, many people misunderstand the judgment is only the judgment of the world. But in the Bible there is another judgment in heaven. अनि धेरै मानिसहरूले यसरी विचार गर्छन् यो चाहिँ तल पृथ्वीमा मात्रै यो न्याय हुने होला, तर त्यो होइन, स्वर्गमा पनि न्याय गरिनेछ। Yes, we must know. हामीले यो कुरालाई बुझ्नु आवश्यक छ। What is the difference अनि फरक के हो त? earthly judgment and the heavenly
judgment. अनि यो पृथ्वीमा गरिने न्याय र स्वर्गमा गरिने न्यायको बीचको भिन्नता के हुँदछ? Once again, 1 Peter chapter 4 verse 17 says, in the heavenly sanctuary there will be the judgment. अनि यो पहिलो पत्रुस अघि पनि हामीले पढ्यौं, पहिलो पत्रुस 4 को 17 मा त्यहाँ स्वर्गमा पनि न्याय हुने कुरा उल्लेख गरिएको छ. Okay. And then त्यसपश्चात in Revelation chapter 14 verse 7, this is the message of the last days. अनि यो प्रकाश 14 को 7 मा लेखिएको सन्देश चाहिँ यो अन्त्यको निम्ति लेखिएको हो. The earthly judgment अनि यो संसारको न्याय चाहिँ has passed already. यो चाहिँ सिद्धिसकेको छ, यो भएर गइसक्यो. Yes, and then at the last days, अब अन्त्यका दिनहरुमा the Bible says बाइबलले there will भन्दछ be the judgment. अनि फेरि अनि त्यो स्वर्गको पनि न्याय गरिनेछ. Yeah, very interesting. And then what kind of the judgment? Yeah. अब यो चाखलाग्दो कुरा छ कि स्वर्गको पनि न्याय गरिनेछ र पृथ्वीको पनि न्याय गरिनेछ. भिन्नता अर्थात् फरक चाहिँ के छ त? When this judgment will be happen? अब यो न्याय चाहिँ कहिले, यो घटना कहिले हुनेछ त? Yes, we must find out the hour, the time of heavenly judgment. हामीले चाहिँ त्यो न्याय गर्ने समय अर्थात् घण्टा कुन समयमा हुन्छ भनेर पत्तो लगाउनु आवश्यक छ. Okay. And then we must summarize the judgments. हामीले न्यायलाई यसको सारांशमा निचोड निकाल्दै गर्दा Yes, judgment of this world अनि यो संसारको न्याय गर्दा and judgment of heavenly sanctuary. अनि यो चाहिँ एउटा संसारमा गर्ने संसारको न्याय र स्वर्गीय स्थानमा गरिने न्यायलाई हामी यहाँ तुलना गरेर हेर्दै छौं. Okay, time is different. समय चाहिँ फरक फरक छ. The heavenly judgment of this world, 31 verse, first month, 14th day. अनि यो सन् 31 को पहिलो महिनाको 14औं दिन भनेर यहाँहरुले राम्रोसँग आफ्नो नोटमा लेख्नु होला. And then what is the criteria of this judgment? The judgment of the world. अनि यो न्याय गर्ने, यो संसारको न्याय गर्ने आधारहरू के हुँदछ त? यो संसारको न्याय अनि स्वर्गीय स्थानको न्याय है. Yes, we can see that in Galatians chapter 3 verse 13. हामी गलातीको पुस्तकबाट हामी केही चीज हेर्ने छौं. Yes, we can find the criteria of the judgment of this world. गलाती 3 को 13 मा त्यो न्याय गर्ने त्यसको आधारहरू के हुँदछ ती कुराहरू हामी हेर्ने छौं. गलाती 3 को 13 मा यसरी लेखिएको छ, हाम्रा निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ. Yes, and Jesus was judged instead of us because of our disobedience of the law of God. येशू ख्रीष्ट चाहिँ न्यायमा पर्नु भएको छ. The criteria is the obedience, actually, obedience of the law of God. त्यो न्यायको आधार चाहिँ के हो त भन्दा एउटा चाहिँ आज्ञाकारिता हो, परमेश्वरको वचनमा आज्ञाकारी बन्नु. Yes, the criteria actually is the law of God. हामीले यो गलाती 3 को 13 पदलाई पनि हामी हेरिराखेका छौं. अनि त्यो
त्यसको आधार भनेको के हो त भन्दा परमेश्वरको व्यवस्था ठीक प्रकारले पालन गर्यो वा गरेन भन्ने कुरा पनि आउँदछ। But the hour, the time of the judgment of heaven, we don't know now. Later we will check. हामीलाई त्यो स्वर्गको न्याय कहिले हुन्छ भनेर निश्चित समय थाहा छैन, तर पक्कै पनि परमेश्वरले त्यसलाई प्रकट गर्नुहुनेछ। And then what is the criteria of the judgment of heaven? अनि स्वर्गको न्याय गर्ने आधारहरू के हुन सक्छ त? Yes, once again, 1 Peter chapter 4 verse 17. हामी पहिलो पत्रुस 4 को 17 पदलाई हामी फेरि हेर्ने छौं। पहिलो पत्रुस 4 को 17 पद यहाँ यसरी लेखिएको छ कि किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? Yes, obedience to the gospel. अनि सुसमाचारद्वारा चाहिँ के हुन्छ? न्याय गरिनेछ। यो पहिलो पत्रुस 4 को 17 पद। Obedience. आज्ञाकारिता. Obey the gospel actually. अनि सुसमाचार प्रति आज्ञाकारी बन्नु। That's the difference. यो चाहिँ फरक यही हो। Yes, what is the obedience to the gospel? What is the gospel? अनि यो सुसमाचार के हो र सुसमाचार प्रति आज्ञाकारी बन्नु भनेको के हो? Yes, gospel we can find in John chapter 3 verse 16. हामीले यूहन्ना 3 को 16 पदमा यो सुसमाचार के हो त्यहाँबाट जान्न सक्दछौं। 3 को 16 मा सुसमाचार यूहन्ना 3 को 16 मा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। God so loved the world that he gave his only son, and whoever believes in him might have everlasting life. अनि परमेश्वरको त्यो प्रेम हैन द्वारा के भएको छ त? Yes, if नहोस् भनेर प्रतिज्ञा गरिएको छ। whoever does not believe in the gospel, they will be surely destroyed. अनि जो जसले परमेश्वरको सुसमाचार प्रति विश्वास गर्दैनन् तिनीहरू अन्त्यमा के हुनेछ? नष्ट हुनेछन्। Whoever believes in him, in the gospel, जो जसले might have everlasting life. विश्वास गर्दछन् तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। Okay. And then, what is the criteria of the heavenly judgment? आधारहरू न्यायको स्वर्गीय स्थानमा न्याय हुँदाखेरि न्याय गर्ने आधार के हुन सक्दछन् र पृथ्वीमा न्याय गर्ने आधारहरू के हुन सक्दछन् हामीले हेरिराखेका छौं। Yes, believing or not to believe. उहाँमा विश्वास गर्ने अर्थात उहाँमा विश्वास नगर्दा के हुँदछ? Obedience to the gospel, that means believing. सुसमाचार प्रति आज्ञाकारी हुनु भनेको चाहिँ विश्वास गर्नु हो अर्थात विश्वासमा परिपक्व हुनु हो। Yes, we may say I believe in Jesus, but we don't commit our sins to Jesus. That is not the faith beliefs of the Bible. हामीले स्वाभाविक रूपले अर्थात सामान्य तवरले मुखले हो म येशूमा विश्वास गर्छु भनेर भनौला, तर हामीमा भएका पापहरू सबै कुरा ख्रीष्टमा हामी सुम्पन सक्दैनौं भने त्यो चाहिँ साँचो विश्वास होइन। Even though Jesus died for all, but
Yes, whoever believes in him might have everlasting life. Whoever does not believe in him, yes, might have eternal destruction. हुन त प्रभु येशू ख्रीष्ट संसारका सबै मानिसहरूको निम्ति अनि त्यो पापको निम्ति उहाँ मर्नु भयो, तरै पनि जो जसले उहाँमा विश्वास गर्दछन् तिनीहरूले मात्रै अनन्त जीवन प्राप्त गर्दछन्। र यदि कसैले ख्रीष्टमा विश्वास गर्दैन भने उसले के गर्दैन, अनन्त जीवन प्राप्त गर्न सक्दैन र ऊ चाहिँ नष्टमा जाँदछ। What is the obedience to the gospel? सुसमाचार प्रति आज्ञाकारी बन्नु भनेको के हो त? Yes, faith or not commitment or commitment. That's the criteria of the अनि यही हो आधारहरू, heavenly त्यो judgment. न्यायको आधारहरू उहाँमा पूर्ण रूपमा विश्वास समर्पित भएर विश्वास गर्नु र नगर्नु, यसैले के गर्दछ, अनन्त जीवनमा प्रवेश पाउने या नरकमा जाने, नष्ट हुने कुराको निर्धारण गर्दछ। Yes, and then we can say John chapter 3 verse 16, first part. हामीले अघि पनि हेर्यौं यूहन्ना 3 को 16 को, यसको यसलाई हामीले दुई भाग, पहिलो खण्ड र दोस्रो खण्ड गरेर हामीले हेर्यौं भने God so loved the world अनि यसरी भनिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो that he gave his only son. अनि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। Only son, and this is the judgment of this world. अनि यो संसारको न्याय चाहिँ, किनकि उहाँले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति दिनुभएको छ। The second part of this verse, whoever यसको दोस्रो भागमा चाहिँ whoever believes in him might have everlasting life. जो जसले उहाँमा विश्वास गर्दछ तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। Believes in him might have, does not believe in him, he might have eternal destruction. जो जसले उहाँमा विश्वास गर्छन् तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन् र जसले विश्वास गर्दैनन् तिनीहरू कहाँ जानेछन्, अनन्त दण्डमा अर्थात् विनाशमा जानेछन्। Okay. Actually, who does decide eternal destruction, eternal life? अनि यो कसले चाहिँ त्यो अनन्तको विनाशमा जाने निर्णय गर्दछन् त, को पर्दछन् त त्यसमा? Actually, who is the judge of our eternal destination? अनि हाम्रो त्यो अन्तको त्यो लक्ष्यमा गन्तव्यमा पुग्ने न्याय कसले गर्दछ? को हो त हाम्रो न्याय गर्ने? Yes, of course. He was judged instead of us. But actually, who is the judge? अनि त्यो साँचो न्यायकर्ता को हुनुहुन्छ त? Yes, I myself is the judge. I judge myself. अनि म आफैले त्यो न्याय गर्ने छु। If I believe in him, if I commit my sins in Jesus, and then I will judge myself. हेर्नुस् त, त्यो आफ्नो न्याय आफैले गर्ने अवस्था आउँदछ। यदि हामी पूर्ण रूपले आफ्ना पाप अधर्महरू सबै त्याग्दछौँ, ख्रीष्टमा समर्पण गर्दछौँ भने त्यो एउटा के हुन्छ, आधार हुँदछ। त्यही त तिनीहरू कहाँ जान्छन् त भन्दा अनन्त विनाशमा जाँदछन्। त्यही त उहाँमा जो जसले उहाँमा विश्वास गर्दछन् तिनीहरू अनन्तमा जानेछन्, विश्वास नगर्नेहरू कहाँ जान्छन्, अनन्त विनाशमा जानेछन्। माथि जो जसले विश्वास गर्दैन त्यो अनन्त विनाशमा जाँदछ है, यो विनाशमा जाँदछ। Yes, thank you. Okay, thank you. Heavenly judgment, actually, in heavenly judgment, अनि स्वर्गीय न्यायमा चाहिँ the Bible says God is our judge, but actually
in heavenly judgment, the बाइबलले judge भन्दछ, is, न्यायकर्ता परमेश्वर हुनुहुँदछ, तर यसलाई गहिरिएर अध्ययन गर्यौं भने yes, the judge of the heavenly judgment is me. अनि त्यो स्वर्गीय स्थानमा न्याय गर्ने म आफै हुँदछु। Yes, if I choose to obedience to the gospel, and then I will be saved. But if I do not choose to believe in Jesus, and then I myself judge myself into the destruction. यदि मैले परमेश्वरको सुसमाचारमा विश्वास गरेँ भने, म पूर्ण भरोसा गरेँ, समर्पित भएँ भने म आफै स्वर्ग त्यो अनन्तमा जानेछु। र यदि मैले परमेश्वरको वचनप्रति आज्ञाकारी भइन भने म आफैले के गर्नेछु, त्यो विनाशमा लैजानेछु। Okay? Yeah. तपाईहरुको प्रश्नहरु पनि लेखेर राख्नुहोस् न। हिजोदेखि सरले भनिराख्नु भएको छ, पाठ हाम्रो अगाडि बढेको छैन। Okay. Important question. प्रश्न त महत्त्वपूर्ण छ। Yes, the gospel is so simple. सुसमाचार एकदम सरल छ, सहज छ। Believe or not believe. विश्वास गर्नुहोस् या नगर्नुहोस्। Yeah, the gospel is so simple. Jesus died for our sins. प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति, संसारका पापको निम्ति उहाँ क्रुसमा बलिदानी हुनुभएको छ। And then if you want to commit your sins, यदि yeah, तपाईले आफ्नो पापलाई पूर्ण रूपमा समर्पण गर्न चाहनुभयो भने yeah, you will be forgiven and be saved. अनि तपाईका पापहरू क्षमा गरिनेछन्, तपाई उद्धार र मुक्तिमा आउन सक्नुहुनेछ। Very simple. एकदम सरल छ, सामान्य छ। And we must evangelize to preach the gospel to them. त्यसकारण हाम्रो काम चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्नु हो। But don't say just believe in Jesus, believe in Jesus. No, that is the sayings only. अनि यो विश्वास गर भन्ने चाहिँ एउटा भनाइ जस्तो मात्रै हो। Okay, we must say to them, हामीले उनीहरूलाई यसरी भन्नु पर्दछ, please commit your sins to Jesus because Jesus died for you already. हामीले आफ्ना सबै पाप येशूमा समर्पण गर्नु पर्दछ, किनकि येशू तपाईँ र मेरो निम्ति मारिनु भयो। Yes, God must judge the whole world. परमेश्वरले संसारको न्याय गर्नुहुनेछ। Especially विशेष God will judge, God must judge his people. उहाँले आफ्ना मानिसहरूलाई न्याय गर्नुहुनेछ। Because so-called the people of God, among the so-called people of God, there are many pseudo Christians. अनि त्यहाँ चाहिँ धेरै जसो नामधारी विश्वासीहरू मात्रै भएका हुँदछन्। Even though they confess, yes, I believe in Jesus, but actually they have not committed their sins to Jesus. Actually, they have not believed in Jesus. उनीहरूले यो कुरा भन्दछन्, हो म स्वीकार गर्छु, मेरा पाप स्वीकार गर्दछु भनेर सबै ठुलठुला कुराहरू हुँदछन्, तर साँचो रूपमा ऊ आफ्नो हृदयदेखि आफ्ना पापहरू, अधर्महरू ख्रीष्टमा समर्पण गरेका हुँदैनन्। Even among our pastors also. हाम्रो एउटा पास्टरको उदाहरणको रूपमा हामी लिन सक्दछौँ। Yes, many pastors, elders say, धेरै पास्टरहरू, एल्डरहरू, yes, I believe in Jesus. I believe in Jesus. उहाँहरूले भन्दछन्, हो म येशूमा विश्वास गर्छु, मेरो पुरै भरोसा छ भनेर भनिरहेका हुँदछन्। Actually, they don't believe in Jesus. तर वास्तवमै उनीहरूको व्यवहारलाई हेर्ने हो भने उनीहरूले येशूमा विश्वास गरेका हुँदैनन्। Why? किन त यस्तो हुँदछ? They have not committed their sins to Jesus. उनीहरूले मुखले मात्रै भन्छन्, तर आफ्नो सबै पाप अधर्म ख्रीष्टमा समर्पण गरेका हुँदैनन्। Yes, that's the biblical meaning of believing in Jesus. अनि यो चाहिँ बाइबलीय आधारमा सम्पूर्ण रूपले विश्वास गर्नु भनेको त्यही हो, जसले आफ्ना सबै पाप अधर्म ख्रीष्टमा अर्पण गरेको हुँदछ। Yes, so and then I repeat it again and again, even this time. त्यसै कारण मैले बारम्बार यही कुरा दोहोऱ्याइराखेको छु र अहिले पनि त्यही कुरा भनिरहेको छु कि सारा पाप ख्रीष्टमा
अर्पण गरिएको हुनुपर्दछ। Yes, many times I told you. मैले धेरै पटक तपाईहरुलाई पनि भनिसकेको छु। We have been taught by Satan. अनि धेरै मानिसहरू शैतानको शिक्षाद्वारा पोषित भएका छन्, शिक्षित गरिएका छन्। Only believe in Jesus and then you will be saved. अनि येशूमा विश्वास गरे तिम्रो उद्धार र मुक्ति भइहाल्छ भनेर भन्दछन्। Once again, there is not the faith, belief of the Bible. अनि त्यहाँ चाहिँ यस्तो Satan's प्रकारको belief. चाहिँ उसमा बाइबलमा यसको कुनै सत्यता मिल्दैन। यो चाहिँ शैतानको शिक्षा हो। Yes, even though Jesus died for our sins 10,000 times or a million times he died, even though he died, it is vain actually. यदि प्रभु येशू ख्रीष्ट एक पटक होइन, त्यहाँ सयौं पटक, हजारौं पटक, लाखौं पटक क्रुसमा टाँगिनु भएको भए तापनि त्यसको खासै कुनै अर्थ राख्दैन। Yes, that profits me nothing actually. अनि वास्तवमै त्यसले यदि कुनै व्यक्तिले साँचो प्रकारले आफ्नो पश्चातापी हुँदैन, आफ्ना पाप अधर्म त्याग्दैन, ख्रीष्टमा अर्पण गर्दैन भने त्यो अर्थहीन अर्थात् मूल्यहीन हुँदछ। Once again, what is the belief? अब विश्वास के हो त एकपटक फेरि स्मरण गरौँ। Committing action. Commit our sins to Jesus. हाम्रा सबै पाप अधर्म ख्रीष्टमा सुम्पनु हो, आफू स्वतन्त्र बन्नु हो। Yes, very important question. एकदम नै महत्त्वपूर्ण प्रश्न हो यो। And then I think you'd better to preach the gospel. Commit your sins in Jesus. Not saying believe in Jesus. अनि येशूमा विश्वास गर्छु भन्ने कुरा भन्दा येशूमा सबै पाप अधर्महरू सुम्पनु चाहिँ महत्त्वपूर्ण कुरा हो। And then finally you can say that's the believing in Jesus. अनि त्यो नै अन्त्यमा त्यो के हो त साँचो विश्वास भनेको त्यही हो जसले आफ्ना पाप अधर्म येशूमा सुम्पन सक्दछ। But if you say believe in Jesus, and then they think, yes, I believe in Jesus by my brain, or confess, I believe in Jesus, and then I will say, oh, अनि हामी चाहिँ that's not the biblical येशूमा faith. विश्वास गर, येशूमा विश्वास गर भनेर सुसमाचार सुनाउँदै गर्दा अनि मैले क्षमा मागे, पश्चाताप गरेँ भने, मैले येशूमा विश्वास गरेँ भने भइहाल्ने रहेछ भनेर हल्का प्रकारले बुझ्दछन्। Okay, thank you for your question. Okay, let's go on. हामी अगाडि बढ्ने छौँ। Yes, the gospel is so simple, okay? सुसमाचार, त्यसकारण सुसमाचार एकदम नै सरल छ, सामान्य छ। God finished his work, his judgment work on the cross already. अनि प्रभु येशू ख्रीष्टले त्यो न्यायको काम चाहिँ क्रुसमा अगाडि नै सिद्ध्याइसक्नु भएको छ। Yes, I have seen many kinds of sins in the pastors. मैले पास्टरहरूको जीवनमा पनि विभिन्न किसिमका पापहरू भएको देखेको छु। Even though they preach the gospel, उनीहरूले सुसमाचार प्रचार गर्ने भए तापनि actually they have not committed their sins to Jesus. उनीहरूले आफ्ना पापहरू येशूमा सुम्पेकै हुँदैनन्। Because of preaching the gospel, will they be saved? के उनीहरूले सुसमाचार सुनाए भन्दैमा उनीहरूले उद्धार र मुक्ति पाउँदछन् त? Okay, pastors. पास्टरहरू तपाईहरुले भन्नुहोस्। No? Absolutely. Yes, absolutely no. वास्तवमै यही सत्य हो। सुसमाचार सुनाउँदैमा उद्धार र मुक्ति प्राप्त हुँदैन। Yes, salvation is the personal matter. अनि यो उद्धार र मुक्ति चाहिँ व्यक्तिगत कुरा हो। If you do not commit your sins to Jesus, actually, if you do believe in Jesus, you can never be saved. येशूमा विश्वास गरे तापनि यदि पापहरू सबै येशूमा समर्पण गरिएको हुँदैन भने त्यो चाहिँ त्यसले उद्धार र मुक्ति दिँदैन। Yes, tomorrow evening, Sabbath evening, we will devour, we will consume the sinless. अनि भोलि को साँझमा सब्बातको समयमा हामीले त्यो पापका लिस्टहरू हामी त्यसलाई फेरि नष्ट गर्नेछौँ। Yes, submit your sins
please submit your sins, especially breaking the promise, the breaking pledge. Yeah, to be silent. विशेष गरिकन हामीले जुन परमेश्वरसँग बाचा बाँधेका छौं ती बाचाहरू तोडेको कारणले आज्ञाकारी नभएका कुराहरू ती भएका पापहरू सबै तपाईहरुले समावेश गर्नुहोस्. Yes, we are automatic sinners. हामी स्वाभाविक रूपले पापी नै छौं, पापी भएर आइराखेका छौं. After taking a pledge, अनि त्यो प्रतिज्ञा गरे तापनि बाचा बाँधे पनि we are breaking the promise, the pledge. हामी निरन्तर रूपमा परमेश्वर प्रति गरेका बाचाहरू हामीले भङ्ग गरिराखेका छौं. And then you should submit your sins into this त्यसकारण one. तपाईले आफ्ना सबै पापहरू अधर्महरू अनि परमेश्वरमा समर्पण गर्नु पर्दछ. Yes. The only way that we can be saved, yes, मुक्तिमा आउने एउटै मात्रै उपाय छ, बाटो छ, is committing our sins to Jesus. That's the belief of the Bible. हाम्रा सबै पाप अधर्म येशूमा सुम्पनु एउटा मात्रै उपाय हो जसले उद्धार र मुक्तिमा ल्याउँदछ. Okay, let's go. And then how can we know the hour of the judgment of heaven? हामीले त्यो स्वर्गीय स्थानमा हुने न्यायको समय कति बेला हो भनेर कसरी थाहा पाउने, कुन घडी हो? Yes. Hebrews chapter 8 verse 5. हामी हिब्रू 8 को 5 पदलाई हामी हेर्ने छौं. Yes, Apostle Paul says the earthly sanctuary is the type and shadow of the heavenly sanctuary. यहाँ यसरी लेखिएको छ हिब्रू 8 को 5 पदमा कि तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन् किनकि मोसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीहरूलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु. Yes, in this verse God says the earthly sanctuary is the copy and shadow of the heavenly sanctuary. अनि यो पृथ्वीमा हुने चाहिँ यो पवित्र स्थान चाहिँ स्वर्गीय पवित्र स्थानको छाया हो, अर्थात नक्कल जस्तै हो. Yes, in heavenly sanctuary actually, अनि त्यो स्वर्गीय महापवित्र स्थानमा yes, God will judge the saints and the wicked people also. अनि परमेश्वरले सन्तहरू र अनि दुष्ट मानिसहरूको पनि न्याय गर्नुहुनेछ. Heavenly sanctuary is the court of the judgment actually. अनि त्यो स्वर्गमा हुने महापवित्र स्थान चाहिँ एउटा न्यायालय जस्तै हो. Yes, and then in order to know about the heavenly sanctuary, we must go to the type or copy or shadow of the heavenly sanctuary. Yeah, earthly sanctuary. अनि जुन चाहिँ यस पृथ्वीमा भएका कुराहरू छन्, हामीले अपनाएका कुराहरू छन्, त्यसैको छाया अर्थात नक्कल चाहिँ के हो त स्वर्गीय स्थानमा अर्थात त्यो पवित्र स्थानमा हुने गर्दछ. Okay, the earthly sanctuary is like this. अनि हामीले हेरौँ यहाँ यो पृथ्वीमा भएको महापवित्र स्थानलाई एउटा नमुनाको रूपमा उदाहरणको रूपमा यसरी लियौँ. This is the entrance. यहाँ चाहिँ प्रवेशद्वार छ. Entrance. Okay. And then in the first court of this sanctuary, अनि यो महापवित्र स्थानको पहिलो भाग चाहिँ at the center of this first court we can find the altar. अनि हामीले यहाँ चाहिँ वेदी पाउँदछौँ. यसलाई वेदीको रूपमा हामीले मानौँ. Yes, upon this altar they are laid actually the wood first. Wood. अनि त्यहाँ चाहिँ काठहरू दाउराहरू मुढाहरू हुँदछन् त्यहाँ. Yes, on the first layer and wood, and upon that
lamb was laid. अनि त्यहाँ चाहिँ थुमालाई जब दाउरा राखिन्छ, मुढाहरू राखिन्छ, त्यसमाथि चाहिँ थुमा राखिएको हुँदछ. And then the sinner lay his hand upon the head of the animals. अनि त्यो थुमाको शिरमा चाहिँ के गरिन्छ? हात राखिन्छ. What does it mean? यसको अर्थ के हो त? Yes, they transfer their sins. अनि उनीहरूले त्यो पाप चाहिँ के गर्ने? हस्तान्तरण गर्ने, अर्कोतिर पठाउने काम हुँदछ. Upon the head of the animal. अनि त्यो जनावरको अर्थात् थुमाको शिरमा हात राखेर त्यो मानिसमा भएको त्यो के भन्छ? हामीले यसरी हेरौँ, यो डाटा केबल चाहिँ ट्रान्सफर गरे जस्तै अहिलेको भाषामा त्यसरी भनौँ. Okay, and then who is the lamb? अनि त्यो थुमा को हो त? Yes, Jesus. यो थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ. ख्रीष्ट. John chapter 1 verse 29. हामीले यूहन्ना 1 को 29 पदलाई हामीले हेर्यौं भने, yes, John the Baptist cried aloud, behold the lamb which takes away all our sins, all sins of the world. यूहन्ना 1 को 29 मा यही कुरा लेखिएको छ कि हेर संसारको पाप उठाई लैजाने परमेश्वरको थुमा भनेर त्यहाँ लेखिएको छ. Okay, on the wood. अनि त्यो काठमाथि अर्थात् दाउरामाथि there lay the lamb of God. थुमा राखिएको हुँदछ. And upon the head of the animal, अनि त्यो थुमाको टाउको माथि the sinner transferred his sin upon the head of the lamb. अनि त्यो आफूमा अर्थात् मानिसमा भएका पापहरू त्यो थुमामा सारिने काम गर्दछ. Okay. Look at Jesus on the cross. हामीले येशूलाई त्यो क्रुसमा टाँगिएको कुरा हेरौं, स्मरण गरौं. Upon the cross, upon the tree, upon the wood. त्यो क्रुसमा, काठको क्रुसमा टाँगिएको कुरालाई Yes. हामीले हेरौं, कल्पना गरौं. There the Lamb of God hang on. अनि त्यो थुमा चाहिँ क्रुसमा टाँगिनु भएको छ. And then he was crowned with thorns. अनि उहाँ चाहिँ त्यो थुमा चाहिँ के भन्छ? काँडे मुकुट लगाइएको छ. What are the thorns? What are the thorns? अनि अरु कस्तो चीजहरु त्यहाँ लगाइएको छ त? काँडाको मुकुट लगाइएको छ. Genesis chapter 3 verse 18 and 19. हामीले उत्पत्ति 3 को 18 19 पदलाई यो मैले मात्रै लेखेँ, यो उत्पत्ति है. फेरि त्यो के लेख्नु भयो भनेर सोध्नु होला फेरि. उत्पत्ति 3 अध्यायको 18 19 यहाँ यसरी लेखिएको छ कि त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैले खेतको सागपात खानेछस्. माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले. Chapter 3 verse 18 and 19. अनि माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्, किनकि माटैबाट त निकालिएको थिस्, त माटै होस् र माटोमै फर्की जानेछस्. Yes, the thorns are the wages of sin actually. Thorns, are the fruits of the sin. काँडाको मुकुट पनि के हो त? ज्याला, पापको ज्याला जस्तै हो. Yes, actually Jesus was crowned with thorns. That means he took all our sins upon his head. अनि येशूको शिरमा चाहिँ काँडाको मुकुटहरू लगाइएको थियो. अनि त्यो काँडाले के गर्छ? सबै पापहरूलाई लिएको प्रतिबिम्बित गर्दछ. What is the meaning of wearing the thorn crown? अनि त्यो काँडाको मुकुट लगाउनुको अर्थ Upon the head. चाहिँ के हो त? त्यो शिरमा काँडाको मुकुट लगाउनुको तात्पर्य के होला? Yes, of course he was suffered by not only by physical pains but also with mental and spiritual
अनि उहाँ चाहिँ त्यो शारीरिक रूपमा अर्थात् भौतिक रूपमा दुःख कष्ट भोग्नु भएको मात्रै होइन, उहाँले मानसिक रूपमा र आत्मिक रूपमा पनि उहाँ प्रताडित बन्नुभयो अर्थात् दुःख कष्ट भोग्नुभयो। Actually, his heart was broken by the severe anguish of pains of mental, physical pains. अनि त्यो असह्य पीडाले गर्दाखेरि उहाँको हृदय छिया छिया अर्थात् धुजा धुजा भएको थियो। उहाँ दुखित हुनुहुन्थ्यो, शोकित बन्नु भएको थियो। And so this altar signifies the cross of Jesus. अनि यहाँ भएको यो वेदीले चाहिँ येशूको क्रुसलाई प्रतिबिम्बित गर्दछ अर्थात् देखाउँदछ। And so the earthly sanctuary is the judgment hall, अनि त्यसकारण judgment court. र यो चाहिँ पृथ्वीमा भएको वेदी पनि के हो त, अनि न्यायालय जस्तै हो। Yes, the Lamb of God was judged because of the sinner. अनि परमेश्वरको Instead of थुमा the चाहिँ sinner. पापीहरूको निम्ति न्यायमा पर्नु भएको छ। And then they received the blood अनि of the तिनीहरूले- Lamb. अनि त्यो थुमाबाट के गरे, रगत प्राप्त गरे। And then in the second court of the sanctuary, अनि त्यसपछि चाहिँ त्यो महापवित्र स्थानमा भएको दोस्रो न्यायालय चाहिँ the priests brought the blood and sprinkled upon the mercies upon the curtain of the अनि sanctuary. त्यहाँदेखि पुजारीहरूले त्यो रगत लगेर के गर्थे, छर्कने काम गर्दथे। Okay, the lamb was already slain on the altar. अनि त्यो थुमा चाहिँ पहिला नै वेदीमा के गरिसकिएको छ, चढाइसकिएको छ अर्थात् बलि दिइसकिएको छ। And then why did the priest bring the blood of the lamb into the sanctuary? अनि किन चाहिँ त्यो पुजारीहरूले त्यो थुमाको रगत चाहिँ महापवित्र स्थानमा लगेर छर्कनु पर्यो त? Why did he sprinkle the blood of the lamb upon the किन थुमाको curtain? रगत चाहिँ त्यहाँ त्यो महापवित्र स्थानमा छर्किने काम भयो? Yes, according to the type of the sanctuary, Leviticus chapter 4 verse 20. हामी लेवी 4 को 20 पदलाई हामी हेर्ने छौं। Yes, very important, this verse. 4:20 Yes. Leviticus chapter 4 verse 20. लेवीको पुस्तक 4 अध्यायको 20 पदमा यसरी लेखिएको छ, पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीले तिनीहरूका निम्ति प्रयाश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। Yes, and this verse, latter part of this verse, so the priest shall make atonement for them, and it shall be forgiven them. अनि यसको चाहिँ यो 20 पदको दोस्रो भागमा यहाँ के लेखिएको छ, प्रयाश्चित। यसरी पुजारीले तिनीहरूका निम्ति प्रयाश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। What is the final result of sprinkling the अनि यो blood? अन्त्यमा त्यो रगत छड्किनेले के कुरालाई त्यसको रिजल्ट के हो त, नतिजा के हो त? Yes, it shall be forgiven them. अनि यसको मतलब त्यो रगत छड्काइसकेपछि उनीहरूको पाप चाहिँ क्षमा भएको छ भन्ने हो। Leviticus chapter 17 verse 11. हामी 17:11 Yeah. हामी यही लेवीको पुस्तक 17 को 11 पदलाई पनि हामी हेर्ने छौं। यहाँ यसरी लेखिएको छ 17 को 11 मा कि किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रयाश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रयाश्चित गरिन्छ।
Yes, in this verse, latter part of this verse, for it is the blood अनि that यसको makes पनि दोस्रो भागमा पहिलो भाग होइन पदको दोस्रो भागमा त्यही कुरा जनाइएको छ कि रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ. Yeah, it says it is the blood that makes atonement for the soul. Yeah, the blood. Without the blood, there is no atonement. There is no forgiveness. अनि यदि त्यहाँ रगत भएन भने रगत छड्किएन भने त्यो चाहिँ पश्चाताप हुँदैन. Why should the priest bring the blood into the holy place? किन त्यो पुजारीहरूले पवित्र स्थानमा रगत लगे त चढाउँदछन्? Yes, to show the receipt that lamb paid off all the sins अनि यसको of the अर्थ sins. यही हो कि त्यो थुमाको रगतद्वारा सबै पापको मूल्य तिरिएको छ अर्थात् चुक्ता गरिएको छ. Once again, the blood is the receipt of paying off all sins. अनि त्यो एउटा चाहिँ त्यो रगत छड्किनु भनेको रसिद हैन. हामीले पसलमा गएर केही चीज किन्यौं उ गर्यौं भने अनि बिल दिन्छ नि. त्यो बिल लिने दिने गरे जस्तै हो त्यो रगत लगेर वेदीमा अर्थात् त्यो महापवित्र स्थानमा छर्किनु केको लागि? पापको मूल्य चुक्ता गरेको रूपमा. Yes, the receipt must be presented before the court of the judgment. चाहिँ त्यो मूल्य तिरेको रसिद चाहिँ हामीले न्यायालयमा के गर्नु पर्नेछ? पेश गर्नु पर्नेछ अर्थात् बुझाउनु पर्नेछ. Let's go to John chapter 20 verse 19 and 20. हामी यूहन्ना 30 मा John chapter 20 verse 20 verse 19 and 20 and 21. हामी यूहन्नाको पुस्तकबाट हामी हेर्ने छौं. Yes, at the resurrection day, Jesus met his disciples. At the resurrection day, Jesus met his disciples first. पुनरुत्थानको दिनमा येशूले चेलाहरूसँग भेट गर्नुभयो. म यूहन्ना 20 को 19 20 21 जो पद पढ्ने छु. पहिला यहाँ यसरी लेखिएको छ. त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरू कहाँ माझमा उभिनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति. यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो. प्रभुलाई देखेर चेलाहरू अति खुसी भए. तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति. जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पनि त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु. Okay, with what kind of sayings did Jesus greet with his disciples? अनि प्रभु येशू ख्रीष्टले के भनेर आफ्ना चेलाहरूलाई अभिवादन गर्नुभयो? Yes, peace be with you. तिमीहरूमा शान्ति रहोस्. This word in Hebrew was shalom. अनि हिब्रूमा यसलाई शालोम भनिएको छ. Yes, this word shalom was derived from the verb shalom. अनि यो हिब्रू चाहिँ यो शालोम चाहिँ शाला भन्ने Shalom. शाला. ओके, शाला. This is the verb. This is the noun. Shalom was derived from the verb shalom. अनि यो सालामबाट सालोम चाहिँ नाउन भयो, तर शालाम चाहिँ यो क्रिया रहेको छ. Yes, this word shalom means to pay back the debts. अनि यो सालाम भनेको यसको अर्थ चाहिँ तिर्नु है, सट्टामा तिर्नु भन्ने हुँदछ. यो चाहिँ ऋण तिर्नु जस्तै हो है. And then
Jesus said to his disciples, येशूले चेलाहरूलाई भन्नुभयो Shalom. शालोम शान्ति भनेर उहाँले भन्नुभयो। What is the meaning? यसको अर्थ के हो त? I paid off all your debts, all your मैले तिमीहरूको sins सबै completely. ऋण चुक्ता गरिदिइसकेको छु, तिरिदिइसकेको छु, तिमीहरू स्वतन्त्र छौ। And then, त्यस पश्चात John chapter 20, verse 20. हामी यूहन्ना John chapter 20, verse 20. 20. ओके 20 को 20 पदमा यसरी लेखिएको छ, यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। Yes, when he had said this, he showed them his hands and his side. उहाँले आफ्ना हातहरू अनि कोखाहरू देखाउनु भयो। Why did he show his hands and his side? किन उहाँले आफ्ना हात र आफ्नो कोखा चाहिँ देखाउनु पर्यो त? Yes, his split hands and side were the receipts of paying off all our sins. अनि उहाँका ती रोपिएका हातहरू हैन, छेडिएका हातहरू कोखाहरूले के गरेको छ त? मूल्य चुक्ता गरेको छ। That was the receipt of paying off all our sins. अनि त्यो नै एउटा रिसिभ बिल जस्तै हो, तिरेको बिल जस्तै ती चोटित भएका, चोटले घायल भएका हात र कोखाहरू हुन्। Okay, I will put this at an examination. यो परीक्षामा आउने विषयवस्तु छ है। Yes. Why did he show his hands किन and उहाँले side? आफ्ना हात र कोखाहरू चेलाहरूलाई देखाउनु भयो? Yes, I have already paid off all your sins, actually paid मैले off all तिमीहरूको the सबै penalties of your पापको sin. मूल्य मैले तिरिसकेको छु, चुक्ता गरिसकेको छु। And once again, पुनः एकपटक John chapter 20, verse 21. हामी यूहन्ना 20 को 21 पदलाई पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। So Jesus said to them again, येशूले फेरि आफ्ना चेलाहरूलाई Peace, भन्नुभयो, peace to you. शान्ति तिमीहरूमा। What is the meaning of peace? अनि यो शान्तिको अर्थ के रहेछ त? Yes, I have already paid off मैले all तिमीहरूको your sins. लागि मूल्य तिरिसकेको छु, अर्थात् चुक्ता गरिसकेको छु। Okay. What is the receipt of Jesus? अब त्यो मूल्य चुक्ता गरेको रसिद के हो त? His hands. उहाँको हात। And so, once again, 1 John chapter 2, verse 1. अनि पहिलो यूहन्ना हामी अर्को एउटा पदलाई हामी हेर्नेछौँ। 1 John chapter 2, verse 1. हामी पहिलो यूहन्ना 2 को 1 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यदि मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। Yes, John says, if anyone sins, we have an advocate with the Father, Jesus Christ, the righteous. अनि एकजना धर्मी व्यक्ति हुनुहुन्छ। And Romans chapter 8, रोमी 8 को verse 40, Romans chapter 8, verse 34. हामी 34 पदलाई, रोमी 8 अध्यायको 34 पदलाई हामी हेर्नेछौँ। यसरी भनिएको छ, दण्डको आज्ञा दिने को हो? मर्ने त
ख्रीष्ट येशू हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। Yes, he is at the right hand of God and he makes intercession for us. अनि जो चाहिँ परमेश्वरको दाहिने बाहुलीतर्फ रहनुहुन्छ अर्थात् बस्नुहुन्छ र हाम्रा निम्ति सदा अर्ज बिन्ती चढाउनुहुन्छ। Yes, he shows his hand and side to God. अनि उहाँले आफ्ना ती घायल हातहरू अनि कोखाहरू देखाएर भन्नुहुन्छ, I paid off all the sins of Pastor Hong. अनि मैले सबै पास्टर हङको पापको मूल्य मैले तिरिसकेको छु। This is the receipt. अनि यो नै प्रमाण हो, मैले तिरेको यो रसिद हो। And God cannot help but forgive us our अनि sins. परमेश्वरले त्यसपछि क्षमा नदिइकन रहन सक्नुहुन्न। And then he says, he says, अनि उहाँले यसरी भन्नुहुन्छ होला, yeah, it is too sufficient. It is ठिक enough. छ, तिमीले जति मूल्य चुक्ता यो प्रशस्त भयो, यो भन्दा अरू मूल्य चुकाउनु आवश्यक छैन। Man has committed a sin, but the Son of God has paid off all our sins. अनि मानिसहरूले पाप गर्दछन् तर परमेश्वरको पुत्रले सबै त्यो पापको मूल्य तिर्नु भएको छ। Yes, it is too enough actually. यो Too चाहिँ sufficient. प्रशस्त अर्थात् चाहिने भन्दा बढी मूल्य तिरिएको छ तपाईँ र मेरो निम्ति। Yes, only with the blood of Jesus we can be forgiven. अनि येशू ख्रीष्टको त्यो रगतद्वारा मात्रै तपाईँ र मेरा पाप अपराधहरू अर्थात् अधर्महरू क्षमा हुँदछन्। Where does he pray for us? कहाँ बसेर हाम्रो निम्ति उहाँले प्रार्थना गर्नुहुन्छ त? On this earth? अनि यो धरतीमा हुँदाखेरि, पृथ्वीमा हुँदा? Yes, in heaven. उहाँ स्वर्गमा अर्थात् पिताको दाहिने तर्फ बसेर तपाईँ र मेरो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। He entered into the heavenly sanctuary. अनि उहाँ चाहिँ त्यो स्वर्गीय पवित्र स्थानमा प्रवेश गर्नुभएको छ। And then there in the sanctuary, heavenly sanctuary, he prayed for us. अनि उहाँ त्यही पवित्र स्थानमा परमेश्वरको दाहिने तर्फ बसेर हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। Sometimes I think of Jesus. म कहिलेकाहीँ येशूको बारेमा यसरी विचार गर्दछु। Yes, whenever he prays for me, he lifts up his hands, scarred hands, before God. Yes, I died for Pastor Hong. अनि उहाँले यसरी प्रार्थना गर्नुहुन्छ होला, ती आफ्ना घायल हातहरू उठाएर प्रार्थना गर्नुहुन्छ, मैले पास्टर हङको निम्ति सबै उसको पापका मूल्य मैले चुक्ता गरेको छु, तिरेको छु। This is the receipt. अनि यो नै प्रमाण हो, यो रसिद हो, पैसा तिरेको, बुझाएको। I died for him. म उसको निम्ति मैले मृत्युवरण गरेँ। I paid off all his sins. मैले सबै उसको पापको निम्ति मूल्य तिरिसकेको छु। Please, Father, परमेश्वर बुबा, accept my receipt तपाईले यो रसिदलाई स्वीकार गरिदिनुहोस् and forgive him. अनि उहाँलाई क्षमा गर्नुहोस्। Where? कहाँ बसेर? In the heavenly sanctuary. अनि स्वर्गीय स्थानमा बसेर उहाँले प्रार्थना गरिरहनु भएको छ। Okay, meditate. Think of Jesus, who is in the heavenly sanctuary. उहाँको बारेमा अध्ययन ध्यान गर्नु नितान्त आवश्यक छ। उहाँ कहाँ बसेर कसरी तपाईँ र मेरो निम्ति अर्ज बिन्ती गरिरहनु भएको छ। Hebrews chapter 7 verse 25. हामी हिब्रू 7 को 25 पदलाई हामी हेर्नेछौँ। Yes, the Bible clearly says. बाइबलले स्पष्टसँग यहाँ भन्दछ अनि हिब्रू 7 को 25 पदमा यसरी लेखिएको छ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। Yes, therefore he is also able to save to the uttermost
those who come to God through him, since he always lives to make an intercession for them. He always lives to make intercession जो for जति them. उहाँमा विश्वास गरेर आउँदछन्, पश्चातापी भएर आउँदछन्, उनीहरूको निम्ति प्रभु येशू ख्रीष्टले मध्यस्थता गर्नुहुन्छ र उनीहरूको निम्ति अनि प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। Always, continually, he prays for निरन्तर us. रूपमा रोकावट बिना नै उहाँले निरन्तर प्रार्थना चढाइरहनुहुन्छ। Here? कहाँ बसेर? Yes, in the heavenly त्यो sanctuary. चाहिँ स्वर्गीय महापवित्र स्थानमा बसेर येशू निरन्तर हाम्रो निम्ति प्रार्थना गरिरहनुहुन्छ। दाहिने साइड, and so Jesus sits always to his right side, Yeah, to left. yeah. Interesting question. यो पनि चाखलाग्दो छ प्रश्न चाहिँ। Yes, in the Bible there are many symbols. अनि बाइबलमा त्यहाँ धेरै यस्ता सांकेतिक कुराहरू दिइएको छ। Okay, right side or right hand means, दायाँ साइड अर्थात् दाहिने हाततर्फ भन्नु। okay, when you do something जब तपाईले केही काम गर्नुहुँदछ, with left hand with or with right hand. तपाईले दायाँ हातले गर्नुहुन्छ कि बायाँ हातले त्यो कामहरू गर्नुहुँदछ। Yes, in symbolic words actually. अनि यो चाहिँ वास्तवमा एउटा सांकेतिक शब्दहरू यहाँ प्रयोग भएको छ। God's right hand is Jesus. परमेश्वरको दाहिने हात नै येशू ख्रीष्ट हुनुहुन्छ। By this right hand, अनि त्यही दायाँ हातद्वारा God does everything. परमेश्वरले सारा चिज गर्नुहुन्छ। Only by Jesus. येशूद्वारा मात्र He does everything. उहाँले सबै काम सम्पन्न गर्नुहुन्छ। That's the meaning of right hand. अनि उहाँको दायाँ तर्फ अर्थात् दायाँ हाततर्फ बस्नुहुन्छ भनेको त्यही हो, किनकि परमेश्वरको दायाँ हात प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। Yes, that's a symbolic यो meaning चाहिँ of the right सांकेतिक hand. रूपमा व्यक्त गरिएको कुरा हो। Okay. Oh, time is over. Sorry. हाम्रो समय अगाडि गइसकेको छ। Yeah, we'll continue to study at evening. हामी भरे साँझ फेरि यसलाई नियमित रूपमा अध्ययन गर्नेछौँ, अगाडि जानेछौँ। Okay, let's pray. हामी प्रार्थना गरौँ। Father in heaven, thank you for once again giving us your lovely gospel to us. परमेश्वर बुबा, हामी तपाईलाई धन्यवाद भन्दछौँ। तपाईले आफ्नो सुसमाचार हामीलाई दिनुभयो अनि क्षमा गर्नुभयो। Yes, please, we are sinners and so we cannot comprehend your words. प्रभु, हामी पापीहरूले क्षमा माग्नु आवश्यक। हामी सबै कुरा तपाईको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। Please forgive us our sins, and as you promised us, जसै तपाईले हामीलाई Please. प्रतिज्ञा गर्नुभयो, हाम्रा सबै पाप अपराध अधर्महरू क्षमा गरिदिनुहोस्। yes, pour your Holy Spirit upon us all, हामी माथि पवित्र आत्मा खन्याउनुहोस्, पठाउनुहोस् प्रभु, that we may see your glory. हामी तपाईको ताकि हामी तपाईको महिमा देख्न सकौँ। In the name of Jesus we pray. येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ। Amen. आमेन।